You are watching Yoho Television HD. Stay connected. होइन विश्वव्यापी रूपमा जुन मन्दी आएको छ, अमेरिकाले अब कोरोनाले ठुलो मन्दी निम्ति आउने भनेर घोषणा गरिसकेका छ। चीनले पनि त्यो कुरो भनिसकेका छ र भारतमा पनि त्यसका लक्षणहरू देखिसकेका छन् र संसारभरिमा आपूर्ति प्रणाली र चाहिँ क्याश फ्लो प्रणाली सबै चाहिँ बाधित भएको छ। एक किसिमले युरोप लकडाउन नै भइसकेको छ, अमेरिका पनि लकडाउन हुने सम्भावना छ, चाइना पनि लामो समय लकडाउन नै भयो, इन्डियामा पनि लगभग त्यो देखिरहेको छ भने नेपाल अछुतो रहने कुरो भएन। यद्यपि नेपालमा अहिलेसम्म मेडिकल्ली कुनै पनि केस प्रुफ भएको छैन, तर नेपाल आफैमा के भने पूर्ण रूपेण साधन स्रोत र अन्य किसिमबाट पनि चाहिँ धेरै पराधीन र पराश्रित अर्थतन्त्र नै हो। यो अवस्थामा जस्तो कि मध्यपूर्वमा चाहिँ त लेबरहरू जाने क्रम रोकिएर त्यहाँबाट आउने चाहिँ रेमिटेन्स बाधित भएको अवस्था छ अनि यी पनि चाहिँ मतलब आपूर्ति प्रणाली बाधित हुने अवस्था देखिया छ। यद्यपि भारतमा त्यो इन्धनहरुमा नभए पनि अरू चीजहरुमा चाइनाबाट आउने त धेरै चीजहरुको आपूर्ति भइरहेको छैन, धेरै वस्तुहरुको आपूर्ति भइरहेको छैन। यी सबैले के भयो भने सामान आयात पनि भएन भने स्वाभाविक रूपले त्यसले कस्टम ड्युटी देखि लिएर भ्याट र इन्कम ट्याक्स सम्ममा हान्छ र यही अवस्थामा के छ भने अब उद्योग र व्यापारले को चाहिँ मतलब कारोबार बाधित भइसकेपछि अब पर्यटन पुरै बाधित भएको छ, एयरलाइन्सहरु बाधित छन् अनि यसले समग्र राजस्वलाई पनि हान्छ र बैंकको चाहिँ मतलब रिपेमेन्ट प्रणालीलाई पनि यसले चाहिँ मतलब प्रभावित पार्छ। तर यत्रो धेरै यसका प्रभावहरुका सम्भावनाहरु छन् र ती प्रभावहरु देखिन पनि थालिसकेको अवस्था छ। अहिले चाहिँ ठमेल सुनसान छ, होटलहरुको बुकिङ छैन। पोखरामा जानुभयो भने लेकसाइडका होटलहरु चाहिँ मतलब शून्य बुकिङमा रहेका छन्, कुनै ओकुपेन्सी नै छैन। यो अवस्थामा चाहिँ जसरी अरू देशका प्रभावित देशको चाहिँ मतलब सेन्ट्रल बैंक माने केन्द्रीय बैंक र अर्थ मन्त्रालय अर्थमन्त्रीहरूले कार्यकारी प्रमुखहरूले जुन प्रकारले जनतालाई आश्वस्त पार्ने र अर्थतन्त्रलाई चलायमान बनाउनका लागि हरेक किसिमका उपायहरू सुझाइरहेको छन्, त्यसको तुलनामा नेपाल चाहिँ रेस्पोन्स विहीन देख्छु म। यही अवस्थामा केन्द्रीय बैंकको नेतृत्व पनि छैन अहिले र अर्थ मन्त्रालय पनि समुचित रूपले कुनै प्रकारको रेस्पोन्स अहिले आइरहेको छैन। प्रभाव धेरै इन्टेन्स भएर गइसकेको छ, धेरै सघन भएर गइसकेको छ प्रभाव, तर त्यसको चाहिँ पोलिटिकल रेस्पोन्स आइरहेको छैन। यो गम्भीर कुरा हो हैन। जस्तो कि अब अहिले उद्योगी व्यापारीहरूले कसैले पनि ब्याज तिर्न नसक्ने अवस्था आयो भने सबै डिफल्टरमा जाने छ। त्यसका लागि अब मोराटोरियम बढाउनु पर्यो कि हैन, यसलाई कसरी स्टेन स्टिलमा गर्ने, अब सबै चाहिँ मतलब पर्यटन उद्योग धराशयी हुने अवस्था आयो भने त्यसलाई बेल आउट प्याकेजहरू के गर्ने हो, यस्ता कुराहरूमा एस्योर्ड गर्नुपर्छ भने अब त्योभन्दा बाहिर पनि जस्तो कि भारतमा चाहिँ भर्खरै आपूर्ति प्रणाली बाधित भएर जनताहरूको घर घरमा खान नपाउने स्थिति भयो भने सरकारले चाहिँ आपूर्ति प्रणाली बहाल गरेर अति आवश्यक के सामग्रीहरूको आपूर्ति चाहिँ गर्नेछ भन्ने कुराको त्यहाँका आपूर्ति मन्त्रीले प्रत्याभूति दिएका छन्। त्यो अहिलेसम्म यहाँ आएको छैन। अब सामानहरूको चाहिँ मतलब अभाव बजारमा सुरु भइसक्यो र सामानहरूको मूल्य वृद्धि पनि व्यापक रूपमा अगाडि बढिसकेको छ। यस्ता कुराहरूदेखि लिएर सामान्य आपूर्ति प्रणालीलाई एस्योर्ड गर्ने र आपूर्ति प्रणाली बहाल गर्ने र अत्यावश्यक सामग्रीको मूल्य नियन्त्रण गर्नेदेखि लिएर औद्योगिक र व्यापारिक समुदायलाई अहिले चाहिँ मतलब तिमीहरूलाई जुन अप्ठ्यारो परेको छ कारोबारीहरूलाई, त्यो अप्ठ्यारोबाट यो नीतिबाट हामीहरूले तिमीहरूलाई चाहिँ मतलब सहज बनाइदिन्छौँ भन्ने कुराको प्रत्याभूति त राज्यले दिनुपर्छ। जस्तो अमेरिकाले भने शून्य इन्ट्रेस्टमा राख्यो, दोस्रो विश्वयुद्धको जस्तो स्थिति आयो शून्य इन्ट्रेस्टमा। अनि मोराटोरियमबाट के भने त्यो भने के भने ब्याज तिर्नुपर्नेहरूलाई पनि स्वाभाविक रूपले डिफल्टरको लिस्टमा नजाने, त्यो ब्याज ब्रड फरवर्ड भएर जाने, त्यसको चाहिँ मतलब इन्ट्रेस्ट पनि कम तिर्नुपर्ने र तिर्नु नपर्ने
त्यो अवस्था त गरिदियो त फेडरल रिजर्भले जिरो इन्ट्रेस्टमा लगिराखेको छ। यस्ता चाहिँ कता करेक्टिभ मेजर्सहरू, यस्ता चाहिँ मतलब आपतकालीन चाहिँ मतलब नीतिहरू त सरकारले लिएर आउनुपर्छ। यही मौकामा अब डलरको भाउ बढ्दै थालेको छ, यसलाई कसरी चाहिँ मतलब नियन्त्रणमा राख्ने हो हैन। अब भारतको चाहिँ एक्सपोर्ट पनि ठुलो भएको हुनाले भारतले को आफ्नो चाख पनि होला, किन एक्सपोर्ट बढ्दा भनेर बढी डलर आउला भनेर। अब त्यो अवस्थामा अब हामीहरूको चाहिँ चाख उल्टो छ, डलर बढ्यो भने हाम्रो इम्पोर्ट बढी एक्सपोर्ट चाहिँ एकदम नगण्य भएको हुनाले त्यो अवस्थामा कसरी हामीहरूले सन्तुलन कायम गर्ने। अब बाहिरबाट चाहिँ रेमिटेन्सको रूपमा डलर पनि आइराखेको छैन। अझ अब जस्तो कि बाहिरको क्राइसिस भएपछि तेलको मूल्य घट्नाले चाहिँ बाहिरका लगानीकर्ताहरूको स्टक एक्सचेन्ज, बाहिरका स्टक एक्सचेन्जमा लगानीकर्ता जुन त्यो क्यापिटल मार्केटका लगानीकर्ता छ, तिनीहरूलाई चाहिँ मतलब वित्तीय समस्या भएपछि उनीहरूले जुन भारत चीन जस्ता राष्ट्रहरू, हङकङ जस्तो ठाउँहरूमा लगानी गरिराखेका थिए, तिनीहरूले चाहिँ विथड्र गरेको अवस्था छ लगानी। त्यो विथड्र गर्नु भने त चाहिँ मतलब डलरमै विथड्र भएर जान्छ। अन्त इन्डियाबाट डलर विथड्र भने स्वाभाविक रूपमै इन्डियन करेन्सीमाथि प्रेसर पर्न जान्छ। अब हामीहरू त इन्डियासित पेक गरेका छौँ, त्यो अवस्थामा हामीले कसरी त्यो प्रेसर, डलर इन्डियाबाट विथड्र भएर गयो, प्रेसर हामीहरूमाथि पनि पर्यो, किनभने हामीहरूले हाम्रो करेन्सीलाई टेरिटोरियल आइसीको रूपमा विकसित गरेर लिएर आएको छ। अब यसलाई कसरी त्यसबाट इन्डिपेन्डेन्ट गर्ने। मैले धेरै पहिलेदेखि डलरमा पेक गरौँ, क्युबाको जस्तो, मध्यपूर्वका देशहरूको जस्तो सबै मध्यपूर्वका देशहरूले डलरमा पेक गरेका छ। डलरमा पेक गरौँ भनेर मैले उहिलेदेखि भनिआएको मान्छे। ती यस्ता कुराहरू चाहिँ हामीहरूको फिलोसफिकल्ली पनि राज्यले तय गर्न सकेको छैन र यसतर्फ कुनै पनि प्रकारको करेक्टिभ मेजर्सहरू सरकारले घोषणा गर्न सकेका छैन। यस्तो कन्फ्युजनले त झनै चाहिँ ठुलो चाहिँ दुर्दिन निम्ति आउन सक्छ। अब चढाउनु पर्यो, जस्तो कि अब अहिले चाइना एउटा क्राइसिसमा छ, इन्डिया आफैमा क्राइसिस छ हैन। करेन्सी स्वाप चाइना र इन्डियाबाट गराउन सक्ने अवस्था छैन। हालाकि मध्यपूर्वमा अब जस्तो अबुधाबीतिर चाहिँ मतलब ठुलो रिजर्भ छ, त्यहाँको पैसा करेन्सी स्वाप गराउनलाई केही गर्ने हो कि फरेन रिजर्भ बढाउन सरकार आफै जमानतमा बसेर अहिलेसम्मका नीति र विधिले नदिएको कुनै नयाँ उपाय लिएर आउने हो कि। सरकारको जमानत त बिक्री हुन्छ नि त, गइसकेको छ। होटलवालाहरू, कतिपय होटलहरूले आधी तलब दिन्छु तिमीहरू चाहिँ घरैमा बस भनेर पनि कर्मचारी र मजदुरहरूलाई बिदा गरेको कुरा सुनेको छु मैले। अब अहिले नै हेर्नु हो भने काठमाडौँको 5 स्टार तपाईँहरू सर्वे गर्नुहोस् न, सोल्टीको ओकुपेन्सी आजको डेटमा कति छ, अन्नपूर्णको कति छ, याकेनेतीको कति छ, अरू होटलहरूको कति छ, ठमेल गएर हेर्नुहोस् ठमेलको हालत कति छ। ठमेलको धेरै क्रय विक्रय त डलरमा हुने हो नि। अनि सक्षम भएन भने अब आइएमएफबाट क्रेडिट लाइन लिने हो कि के गर्ने हो, त्यो त सरकारले सोच्नु पर्यो नि त। संसारमा चाहिँ म त यस्तो आपतकालीन अब अर्थव्यवस्था आपतमा पर्यो भने त्यसलाई सहयोग दिने निकायहरू पनि छन्। अब पोलिसी कन्सल्टेन्सी दिने निकायहरू पनि छन् संसारमा। तिनीहरूसित सम्पर्क गर्नु पर्यो, आफ्नो बुद्धि अब विवेक लगाउनु पर्यो, सिप लगाउनु पर्यो। पेन्डेमिक नहोस् भनेर यो चाहिँ नफैलियोस्, रोग नफैलियोस् भनेर एक किसिमको बहस र एक किसिमको हैन शाब्दिक तयारीहरू देखियो। भौतिक तयारी त अहिलेसम्म एउटा नगर बसमा चाहिँ मतलब डिसइन्फेक्टेन्ट छिट्किएको छैन, एउटा बस स्टपमा सिकेर कुनै सार्वजनिक ठाउँमा एक ठाउँ पनि डिसइन्फेक्टेन्ट छड्केको देखिया छैन, कुनै सार्वजनिक यातायातमा छड्केको देखिया छैन। त्यसकारण भौतिक तयारी त होइन, शाब्दिक तयारी र बहसहरू चाहिँ भएको देखियो। तर यसको सँगसँगै आउने इकोनोमिक पेन्डेमिकको बारेमा त शाब्दिक तयारी पनि देखियो। यसले सङ्कट निम्त्याउँछ। अब के भने राजस्व भत्तै घट्ने पक्कै छ, आयकर उठ्दैन, सबै व्यापारीहरूको ब्यालेन्स सिट घाटामा हुन्छ। अब होटलको ओकुपेन्सी नहुनु भनेको भ्याट पनि नउठ्नु हो। अनि अब सबै चाहिँ आयात नभएपछि, आवश्यकीय वस्तु त हामी आयात गर्छौँ, आयात नभएपछि भन्सारको राजस्व पनि नउठ्नु, भन्सार महसुल पनि नउठ्नु हो। अनि साधारण खर्च मात्रै बिहोर्ने गरी हाम्रो राजस्व अहिलेसम्म राजस्वले साधारण मात्र खर्च मात्रै बिहोरेको छ। त्यही राजस्व घटी भयो भने तलब दिन्न भन्न पाउँदैन सरकारले। सरकारको साधारण खर्च त
अब भनेअनुसार गऱ्यो भने त अब यही पेन्डेमिकसित लड्नलाई हुन त WHO ले केही दिएको छ पैसा, तर त्यसका अतिरिक्त पनि अरू खर्च हुने अवस्था देखियो। अनि साधारण खर्च चाहिँ अन्य किसिमबाट पनि खर्च गर्नुपर्ने बाध्यात्मक अवस्था निर्माण हुने, साधारण खर्चलाई बिहोर्ने राजस्व पनि नउठ्ने भएपछि फेरि अब ओरतिर परतिर मागौँ न त भन्दाखेरि भारत आफ्नै पेन्डेमिकमा छ, चाइना आफ्नै स्थितिमा जुधिराखेको छ, अमेरिका आफ्नै स्थितिमा जुधिराखेको छ, युरोप आफ्नै स्थितिमा जुझेको छ। आफ्नो समस्यालाई छोडेर कसले नेपालप्रति ध्यान आकर्षण गर्ने? त्यसकारण एउटा एक किसिमको चाहिँ मतलब सन्निकट समस्या त देखिन्छ र निकै ठुलो हो र ठुलै स्पेक्ट्रमको समस्या देखिराखेको छ। You are watching Yoho Television HD. Stay connected.